नमस्कार टीस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। आगामी पंचायत चुनाव को लागि नामांकन पत्र बुझाउने आज तेस्रो दिन सोमबार खरसाङ खंड को चारवटा ग्राम पंचायत बाट चार जना निर्दलीय प्रार्थीले बुझाए आफ्नो नामांकन पत्र। सेवक रम्फू रेल परियोजना अन्तर्गत रम्बीमा चलिरहेको निर्माण कार्यबाट बगेको पानीले क्षेत्रको तीनवटा घरलाई व्यापक क्षति पुर्याएको छ, जसमा स्थानीय कृष्णबहादुर छेत्री, देवेन्द्र खाती र गीता सिलालको घर सामेल छ। घटनापछि आज आक्रोशित गाउँलेहरूले क्षतिपूर्तिको माग गर्दै परियोजना कार्य गरे बन्द। पञ्चायत चुनावको ठीक अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई झट्का। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 37 नम्बर समष्टि नारी शक्तिको कार्यकारी सचिव मारिया गेरोटी लेप्चा लगायत 20 भन्दा अधिक परिवार पार्टी त्यागेर हाम्रो पार्टीमा भए सामेल। कालिम्पोङलाई जिरो वेस्ट कालिम्पोङ बनाउने अनि सिङ्गल युज प्लास्टिकलाई पूर्ण रूपमा बन्द गर्ने उद्देश्यले नगरपालिका, एआइडब्ल्युसी, एनजिओ नेटवर्क अनि आकाश कोअपरेटिभ सोसाइटीको पहलमा कालिम्पोङ नगरपालिकामा आज विभिन्न सङ्घ संस्था तथा एनजिओहरूलाई लिएर सभा सम्पन्न। पहाडको हाल बन्द चिया कमानहरूमा श्रमिकहरूले तनखा नपाएपछि तिनीहरूको परिवारका सदस्यहरूको अवस्था खुबै खराब बन्न पुगेकोले गर्दा कोभिडको समय संग्रहित गरिएको जिटिए रिलिफ फन्ड तिनीहरूलाई वितरण गरिदिने हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले गरे जिटिए प्रमुख कार्यपाल अनित थापालाई अपिल। पञ्चायत चुनावको ठिक अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मङ्पु लाब्दा समष्टिका संयोजिका एवं केन्द्रीय समिति सदस्य चन्द्रकला राईले पार्टीको सदस्यता अनि आफ्नो सबै पदबाट दिन राजीनामा। गोर्खा संयुक्त गठबन्धनलाई तक्दा टिस्टाभेली समष्टिका पूर्व सभासद नर्बुजी लामाले पनि जनाए समर्थन। भ्रष्टाचारदेखि पहाडलाई बचाउन पूर्व सभासद नर्बुजीले गोर्खा संयुक्त गठबन्धनलाई अन्तरआत्मादेखि समर्थन गरेको जनाउँदै चुनाव प्रचार प्रसारमा ओर्लिने समेत दिए तिनले वचन। सिलगढी नगर निगमको पहलमा 18 नम्बर वार्डमा आगलागी पीडित परिवारको लागि बनिँदै गरेको पक्का घर अनि स्वास्थ्य केन्द्र निर्माण कार्यको आज मेयर गौतम देवले गरे निरीक्षण। पञ्चायत चुनावको लागि नामाङ्कन पत्र भर्ने विषयलाई लिएर आज कुचबिहारको ब्लक एक अन्तर्गत खण्ड विकास कार्यालयमा भाजपा र तृणमूल समर्थकहरूमा आज देखा पर्यो तनावको माहौल। पुलिसको हस्तक्षेपमा स्थितिलाई ल्याइयो नियन्त्रणमा। खरसाङ नगरपालिकाको वर्धमान रोडमा अवस्थित शौचालयको पाइप फुटेकोले गर्दा गत केही दिनदेखि मानिसहरूलाई धेरै असुविधा भइरहेकोले नगरपालिकाको पहलमा यसको लाइन मर्मतीको कार्य युद्धस्तरमा लगातार जारी। सिन्कोना बचाउ अभियान समितिको सबै कार्यक्रम आगामी पञ्चायत चुनावसम्मका निम्ति गरियो स्थगित। समितिको रोङ्गो सार्वजनिक भवनमा सम्पन्न एउटा बैठकमा सबै मिलेर सिन्कोनालाई बचाउने अपिल गर्दै सभापति एलएम शर्माले दिए यसबारे जानकारी। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको सहयोगमा लोअर नेजीमा भलिबल खेल मैदानको निर्माण कार्य पुरा भएपछि आज उक्त खेल मैदानको उद्घाटन गर्नका साथै त्यहाँ आजदेखि आरम्भ भयो भलिबल टुर्नामेन्ट। कुचबिहार एमजेएन मेडिकल कलेजको प्रथम वर्षकी छात्रको पढ्ने कोठामा झुन्डिएको अवस्थामा शव उद्धार। मृतक छात्रा पूर्व वर्धमान निवासी 24 वर्षीय स्निग्धा कुण्डुको रूपमा चिन्हित। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।